2072 साल वैशाख 12 गते को त्रासदीपूर्ण भूकम्पबाट यो मुलुकले ठूलो जनधनको क्षति बेहोर्न परेको स्मरणमा आज त्यो लगायतका अन्य विविध भूकम्पबाट मृत्यु हुनुभएका प्रति म भावपूर्ण श्रद्धांजलि अर्पण गर्छु। परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। यी घटनाहरूबाट हामी अहिले पनि हाम्रो मुलुक भूकम्पको उच्च जोखिममा रहेको तथ्याङ्कले बताउँछ। त्यसबाट शिक्षा लिँदै आगामी दिनमा हामीले सचेत हुनुपर्ने जरुरी छ। त्यसमा मूलतः हाम्रा संरचनागत कुराहरू, नीतिगत कुराहरू, राज्यले तत्सम्बन्धी आवश्यक नीति तर्जुमा गर्नुपर्ने, सरकारले तत्सम्बन्धी आवश्यक नीति तर्जुमा गर्नुपर्ने र त्यसको कार्यान्वयन गर्नुपर्ने कुरा हामीलाई बोध गराएको छ। आगामी दिनका भूकम्पबाट हुने क्षति अत्यन्त न्यून होस् भन्ने कुरामा हामी सचेत हुनु जरुरी छ। आजको दिनबाट त्यही कुराको पाठ हामीले लिनुपर्दछ।